नमस्ते सबैमा। यो भिडियोमा हजुरहरूलाई थ्री सेक्टर इकोनोमीमा इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड आउटपुट कसरी डिटर्माइन गरिन्छ त अथवा यो इक्जाममा हजुरहरूलाई आयो भने 10 मार्क्स अथवा 5 मार्क्समा पनि आउन सक्छ होइन। त्यसरी हामी कसरी आफ्नो एन्सरलाई प्रेजेन्ट गर्ने त्यो कुराहरू हजुरलाई सिकाउँछु। फर्स्टमा त हामीले के बुझ्नु पर्यो, वाट इज थ्री सेक्टर इकोनोमी होइन। थ्री सेक्टर इकोनोमी नर्मली हाउस होल्ड सेक्टर हुन्छ, अनि बिजनेस सेक्टर हुन्छ, अनि गभर्मेन्ट सेक्टर हुन्छ होइन। हाउस होल्ड सेक्टरले सधैँ कन्जम्सन गर्छ, बिजनेस सेक्टरले गर्ने भनेको इन्भेस्टमेन्ट हो, र त्यस्तै गभर्मेन्टले गर्ने गभर्मेन्ट एक्सपेन्डिचर हो। र यो टु सेक्टर इकोनोमीमा चाहिँ हजुरले हाउस होल्ड सेक्टर र बिजनेस सेक्टरलाई इन्ट्रोड्युस गर्नुभयो, र यो थ्री सेक्टर इकोनोमीमा गभर्मेन्टले एक्सपेन्डिचर गर्ने कुरा पनि थ्री सेक्टर इकोनोमीमा आएर एड हुन्छ है त। नर्मली गभर्मेन्टको एक्टिभिटिज भनेको अब हजुरको एक्सपेन्डिचर नै भयो, ट्रान्सपोर्ट पेमेन्टको कुराहरू आउँछ, ट्याक्सको कुराहरू आउँछ। अब यसको एजम्सन्सहरू भनेको त्यही भयो, थ्री सेक्टर हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्मेन्ट सेक्टर। अनि यो इक्विलिब्रियम एनालाइसिस इज बेस्ड अन सर्ट टर्म एनालाइसिस हुन्छ होइन। अनि हजुरको गभर्मेन्ट एक्सपेन्डिचर, ट्याक्स, ट्रान्सफर पेमेन्ट के हुन्छ, अटोनोमस हुन्छ। द कन्जम्सन निड्स डिपेन्ड्स अन इन्कम, अनि एमपिसी विल बी टेकन एज कन्सटेन्ट, यो यिनीहरूको एजम्सन्सहरू भयो। एग्रिगेट सप्लाई इज पर्फेक्टली इलास्टिक, द्याट इज द फर्म्स आर रेडी टु सेल अनलिमिटेड आउटपुट एट गिभन प्राइस लेभल, यो अब एजम्सन्सहरू भयो। अब यो एजम्सन्सको आधारमा हामीले के गर्नुपर्छ, बोथ हजुरलाई 10 मार्क्समा सोध्यो भने म्याथमेटिकल्ली पनि, अनि हजुरले ग्राफिकल्ली पनि, बोथ दुइटै तरिकाले हजुरले के गर्नुपर्ने हुन्छ, प्रुभ गर्नुपर्ने हुन्छ अथवा सल्युसन निकाल्नुपर्ने हुन्छ। अन द बेसिस अफ दिज एजम्सन्स अबोभ द इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड आउटपुट क्यान बी डिटर्माइन्ड एज फलोज। अब हामीले एएस एप्रोचले गर्छौँ है त। ओके, लेट्स डु इट। म्याथमेटिकल पर्सनतिर जाउँ होइन। अब हामीले यसलाई एडिएस एप्रोचले गर्छौँ। द सिम्पल कन्जम्सन फङ्सन यसको के हुन्छ त, द सिम्पल कन्जम्सन फङ्सन विल बी C इक्वल्स टु ए प्लस बिवाइडी हुन्छ नि होइन। ए प्लस बिवाइडी यो हाम्रो फर्स्ट इक्वेसन भयो। वेयर हजुरको सी भनेको कन्जम्सन हुन्छ, ए भनेको अटोनोमस कन्जम्सन भयो। त्यस्तै गरी हजुरको वाइडी भनेको के भयो, डिस्पोजेबल इन्कम भयो है त। वाइडी भनेको के हो, यसमा डिस्पोजेबल इन्कम हो। त्यसै गरी यसमा हजुरको सी इक्वल्स टु यसलाई कसरी लेख्नुपर्छ त, वाइडी भनेको फेरि के हो, यो थ्री सेक्टर इकोनोमी भएको कारणले गर्दाखेरि इन्कमबाट चाहिँ, टोटल इन्कमबाट हजुरको ट्याक्स रेट चाहिँ घट्छ, र हजुरको ट्रान्सफर पेमेन्ट चाहिँ एड हुन्छ है। र ट्रान्सफर पेमेन्ट हाम्रो अजम्सनमा पनि के थियो, अटोनोमस हुन्छ। वेयर टी इक्वल्स टु लमसम ट्याक्स, टिआर भनेको हजुरको ट्रान्सफर पेमेन्ट हो, ट्रान्सफर पेमेन्ट। अनि अर्को वाइ भनेको के हो, टोटल इन्कम हो, टोटल इन्कम हो। भनेपछि यो सी इक्वल्स टु ए प्लस बी माइनस वाइ, बी टाइम्स वाइ माइनस टी प्लस टिआरलाई हामीले ब्राकेट खोलिदिउँ न त के हुन्छ है। देयरफोर सी इक्वल्स टु ए प्लस ब्राकेट खोल्दा के हुन्छ त, बिवाई माइनस बिटी प्लस बिटिआर हुन्छ। अनि यो सी इक्वल्स टु यो ए भनेको, स्मल ए भनेको अटोनोमस कन्जम्सन हो, अनि टिआर भनेको के भयो, अटोनोमस ट्रान्सपोर्ट पेमेन्ट हो। त्यहाँ यसलाई मैले सँगसँगै राखेँ, ए प्लस बिटिआर प्लस, अब हजुरको यसमा बिवाई माइनस बी, यो टी भनेको के हो थाहा छ हजुरको, टोटल ट्याक्स। यो त टोटल ट्याक्स लमसम ट्याक्स हो नि त। यो भनेको स्मल टिवाई लेख्न मिल्छ, पर युनिट ट्याक्सले मल्टिप्लाई गर्दाखेरि टिवाई हुन्छ है। भनेपछि हाम्रो सी इक्वल्स टु ए प्लस बिटिआर, यो दुइटाबाट कमन लिँदा के आउँछ, बी हजुरको कमन आयो होइन। 1 माइनस टिवाई लेख्न मिल्छ नि होइन, यसलाई कमन लिएर। ओके, भनेपछि हजुरको वेयर स्मल टी भनेको के भयो अरे, ट्याक्स रेट भयो है। अब हजुरको एग्रिगेट डिमान्ड के हुन्छ, थ्री सेक्टर इकोनोमीमा हजुरको एग्रिगेट डिमान्ड के हुन्छ, एग्रिगेट डिमान्ड अन्डर थ्री सेक्टर इकोनोमी, थ्री सेक्टर इकोनोमी इज
के हुन्छ एडी इक्वल्स टु हाम्रो तिनवटा सेक्टर हुन्छ हाउस सेक्टरको कन्जम्सन प्लस बिजनेस सेक्टरको इन्भेस्टमेन्ट प्लस गभर्मेन्ट कन्जम्सन इज अ लिनियर फङ्सन अफ इन्कम भन्छ हाम्रो यो निकालेको होइन त हाम्रो कन्जम्सन फङ्सन सीमा हामीले रिप्लेस गर्छौँ सी इक्वल्स सी भनेको ए प्लस बिटिआर प्लस बी वान माइनस टिवाई भयो होइन प्लस आई भनेको इन्भेस्टमेन्ट भनेको पनि हजुरको अटोनोमस हो गभर्मेन्ट स्पेन्डिङ पनि हजुरको अटोनोमस भयो अब यो अटोनोमसलाई हामीले एकै ठाउँमा ल्याएर राख्छ ए बिटिआर अनि आइजी एकै ठाउँमा ल्याएर राख्छौँ है ए प्लस बिटिआर प्लस आई प्लस जी प्लस बी वान माइनस टिवाई ओके यो भयो अनि त्यसपछि इक्वल्स टु यो सबै अटोनोमस छ नि यसलाई हामीले क्यापिटल एले डिनोट गर्छौँ कि प्लस के रह्यो बी वान माइनस टी वाई रह्यो वेयर ए भनेको के भएर हजुरको ए प्लस बिटिआर प्लस आई प्लस जी हुन्छ है त्यसै गरी हजुरको जहिले पनि विन हो एग्रिगेट सप्लाई भनेको के हो एग्रिगेट सप्लाई भनेको एएस भनेको टोटल लेभल अफ इन्कम भयो अब यो हो भने एट इक्विलिब्रियममा के हुन्छ हजुरको एडिएएस अप्रोच अनुसार एडी इक्वल्स टु एएस हुन्छ एडी त अलरेडी हामीले निकालिसकेछौँ एग्रिगेट डिमान्ड ए प्लस बी वान माइनस टिवाई भनेर इक्वल्स टु एएस भनेको वाई भयो होइन एएस भनेको हाम्रो वाई भयो त्यसो हो भने अब हामीलाई नि भ्यालु निकाल्नु पर्ने भनेको त हाम्रो क्वेसन त के हो डिटरमाइन द इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड आउटपुट हो नि त होइन त्यो भनेको वाइले डिनोट गरिरहेको छ भने चाहिँ वाइले एक्लै बनाऊँ न त होइन कसरी हुन्छ त यो वाइवाई भएकोलाई सँगै राखौँ बी यस्तो गरौँ है ओके यो भनेको वाई माइनस बी वान माइनस टिवाई इक्वल्स टु ए लेख्न पाइयो नि होइन यो यता लेफ्ट ह्यान्ड साइडतिर माइनस हुन्छ यसलाई मैले जस्ट सफल मात्र गरिदिएको है लेफ्टलाई राइटमा राइटलाई लेफ्टमा यो हो भने यहाँबाट के कमन आउँछ वाई कमन आयो भने के रह्यो वान माइनस बी वान माइनस टी रह्यो होइन इक्वल्स टु ए भयो यो भनेको हजुरको लेभल वाईको भ्यालु कति आयो त वाईलाई एक्लै बनाउँदा वाई इक्वल्स टु वान बाई वान माइनस बी वान माइनस टी आयो होइन त टाइम्स ए भयो भनेपछि यो भनेको इक्विलिब्रियम लेभल अफ के हो त यो भनेको हजुरको इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड आउटपुट इन 3 सेक्टर इकोनोमी हो ओके अब हजुरलाई यसैलाई ग्राफमा देखाउनु पर्दाखेरि के हुन्छ त ग्राफिकल्ली हेरौँ है ग्राफिकल्ली ओके यो भनेको हजुरको एक्स एक्सिस भयो सरी वाइ एक्सिस भयो वाइ एक्सिस भयो त्यसै गरी यो हजुरको एक्स एक्सिस भयो होइन वाइ एक्सिसमा हाम्रो कन्जम्सन इन्भेस्टमेन्ट गभर्मेन्ट 3 सेक्टर इकोनोमी अहिले कन्जम्सन र इन्भेस्टमेन्ट मात्र राखिदिँदा पनि केही भएन है किनभने गभर्मेन्टलाई हामीले अटोनोमस मानेका छौँ त्यसरी यता एक्स एक्सिसतिर इन्कम हुने भयो जहिले पनि एएस लाइन के हुन्छ 45 डिग्रीको लाइन हुन्छ त्यो भनेको हजुरको एएस लाइन हो एएस इक्वल्स टु हजुरको के भयो त वाई भयो है त्यसै गरी हजुरको यो लाइन थोरै माथि यो लाइनले हजुरको एडी डिटरमाइन गर्यो है एडी भनेको के थियो ए प्लस बी वान माइनस टिवाई भनेपछि जता एडी र एएस इक्वल हुन्छ यो पोइन्टमा ई भन्ने पोइन्टले के दियो त हजुरको इक्विलिब्रियम लेभल अफ इन्कम अथवा आउटपुट दियो ओके अब मैले यसमा एउटा चाहिँ हजुरको यो ब्लू डटले डिनोट गर्छ है यो ब्लू डटले डिनोट गर्छु यता चाहिँ इक्विलिब्रियम लेभल भन्दा कम वाइ वानमा नै इक्विलिब्रियम लेभल भन्दा बढी आउटपुट चाहिँ पनि छ लेटेस्ट सपोज वाइ टू अब वाइ वानमा के हुन्छ वाइ टूमा के हुन्छ हामीले एनालाइज गरौँ न त है ओके अब यो वाइ वानमा के हुन्छ थाहा छ हजुरको यता लेखिदिन्छ है एट वाइ वानको बेलामा हजुरको एग्रिगेट डिमान्ड धेरै हुन्छ कि एग्रिगेट सप्लाईले यो लेभल यो पोइन्टमा हजुरको यो एग्रिगेट डिमान्डको लाइन एग्रिगेट सप्लाईको लाइन योभन्दा कम छ त्यही भएर एट वाइ वानमा के हुन्छ एग्रिगेट डिमान्ड इज ग्रेटर देन एग्रिगेट सप्लाई त्यो भनेको के हो त एक्सेस डिमान्ड छ होइन हजुरको एक्सेस डिमान्ड फर गुड्स एन्ड सर्भिसेस भयो एक्सेस डिमान्ड धेरै भएपछि के हुने भयो त हजुरको इन्भेन्ट्री भनेको गोदाममा सामान घट्दै जान्छ द्याट इज इन्भेन्ट्रिज आर डिप्लिटिङ भनेर भनौँ न होइन इन्भेन्ट्रिज आर डिप्लिटिङ
त्यसै गरी हजुरको इन्भेन्ट्री गोदाममा सामान घट्दै गएपछि के गर्नु पर्यो अब हजुरको हामीले प्रोडक्सन क्यापासिटी एक्सप्यान्ड गर्नुपर्छ अथवा प्रोडक्सन विल एक्सप्यान्ड होइन विल एक्सप्यान्ड र यो कतासम्म प्रोडक्सन हुन्छ जब हजुरको लेभल अफ इक्विलिब्रियम लेभलसम्म पुग्दैन तबसम्म हजुरको प्रोडक्सन एक्सप्यान्ड हुँदै जान्छ दिस प्रोसेस दिस प्रोसेस इज कन्टिन्यू दिस प्रोसेस इज कन्टिन्यू until until the system until the system reach to the ओरिजिनल इक्विलिब्रियम होइन ओरिजिनल इक्विलिब्रियम त्यसै गरी अब हजुरको मैले यही गरिदिएँ है सजिलो हुन्छ भनेर थोरै ओके यहाँ गरिदिन्छु यो Y2मा के हुन्छ त हेरौँ यो Y2 भन्ने पोइन्टमा फेरि एएसको लाइन माथि छ एडीको भन्दा माथि छ भनेको यो बेलामा एग्रिगेट सप्लाई इज ग्रेटर देन एग्रिगेट डिमान्ड होइन हजुरको सप्लाई डिमान्डभन्दा सप्लाई धेरै भयो भने के हुन्छ त त्यो बेलामा एक्सेस सप्लाई भनौँ न होइन एक्सेस सप्लाई अफ गुड्स एन्ड सर्भिसेस है गुड्स एन्ड सर्भिसेस सप्लाई धेरै भयो भने इन्भेन्ट्रिज गोदाममा सामान थुप्रिँदै जान्छ इन्भेन्ट्रिज आर इन्क्रिजिङ इन्भेन्ट्रिज आर इन्क्रिजिङ त्यसरी अब इन्क्रिज गोदाममा सामान थुप्रिँदै गएपछि अब प्रड्युसरले के गर्छ त आफ्नो लेभल अफ प्रडक्सन के गर्छ घटाउँछ प्रड्युसर विल कट डाउन द लेभल अफ प्रडक्सन अब यो प्रोसेस कति बेलासम्म कन्टिन्यू हुन्छ धेरै भएछ नि त्यो पोइन्टमा भनेपछि हामीले प्रडक्सन घटाउँदै जाँदाखेरि जबसम्म यो वाइ भन्ने इक्विलिब्रियम लेभलसम्म पुग्दैन तबसम्म घट्छ दिस प्रोसेस इज कन्टिन्युड अन्टिल द सिस्टम रिचेस अथवा कम ब्याक भनौँ न होइन अन्टिल द सिस्टम कम ब्याक टु द ओरिजिनल इक्विलिब्रियम दस हेन्स यो इक्विलिब्रियम के रहेछ त स्टेबल रहेछ हेन्स द इक्विलिब्रियम इज स्टेबल यसरी हजुरले आफ्नो आन्सर लेख्नुपर्ने हुन्छ है त कि अब यसमा थोरै हजुरलाई भनिदिन्छु यो इक्वेसनमा हजुरले हेर्नुभयो भने हजुरको बी भनेको त एमपिसी हो नि होइन बी घट्यो भने के हुन्छ नि बी बढ्यो भने भनौँ न यसमा हजुरको अब इकोनोमिक एनालाइसिस पनि गरौँ होइन यदि बी हजुरको एमपिसी बढ्यो भने के हुन्छ त B1 माइनस टी के हुन्छ बढ्छ नि होइन बी बढ्नु भनेको त B1 माइनस टीको भ्यालु पनि बढ्नु हो त्यसै गरी B1 माइनस टीको भ्यालु बढ्नु भनेको 1 माइनस B1 माइनस टीको भ्यालु फेरि के हो घट्नु हो यो घट्यो भने के हुन्छ त हजुरको लेभल अफ आउटपुट इकोनोमीमा बढ्छ है त त्यसरी नै अब हजुरको ट्याक्स रेट बढ्यो भने के हुन्छ ट्याक्स रेट बढ्यो भने हजुरको डिस्पोजेबल इन्कम घट्छ होइन खर्च योग्य रकम घट्छ त्यो भयो भने कन्जम्सन पनि घट्छ एग्रिगेट डिमान्ड पनि घट्छ र के हुन्छ लेभल अफ आउटपुट पनि घट्छ त्यसरी नै हजुरको अटोनोमस कन्जम्सन बढ्यो भने त अथवा अटोनोमस स्पेन्डिङ भनौँ न अटोनोमस स्पेन्डिङ बढ्यो भने के हुन्छ त हजुरको लेभल अफ आउटपुट बढ्छ ओके द्याट्स इट थ्याङ्क यू